हैन हाम्रो त्यो हुन्छ जस्तै डेटाको हामीले स्टोर गर्ने when program is executed at that time we input some data or that data can automatically also be generated from the program and such type of data what kind of data should be stored in variable त्यो डेटाको कस्तो खालको चाहिँ टाइप हुन्छ त त्यो टाइप डेटाको प्रकार कुन डेटा जस्तै अ, एउटा चाहिँ डोकोमा चाहिँ पानी हाल्यो भने अडिन्छ अडिँदैन नि किनभने त्यसमा डेटा टाइप मिलेन क्या हैन त्यस यहाँ चाहिँ जस्तै क्यारेक्टर भन्ने डेटा टाइप छ त्यसमा नम्बर हाल्यो भने मिलेन हैन अनि नम्बरको डेटा टाइप छ त्यसमा क्यारेक्टर हाल्यो भने मिलेन भनेको जस्तो खालको भेरिएबल हुन्छ त्यस्तै टाइपको डेटा चाहिँ हामीले स्टोर गर्छौँ त्यसलाई डेटा टाइप्स भन्छ देयर आर सेभरल डेटा टाइप यसको दुईटा क्याटेगोरी हुन्छ डेटा टाइपको एउटा हुन्छ प्राइमरी डेटा टाइप है एउटा प्राइमरी डेटा टाइप हुन्छ प्राइमरी अर्को हुन्छ सेकेन्डरी एउटा प्राइमरी डेटा टाइप अर्को सेकेन्डरी डेटा टाइप है प्राइमरी डेटा टाइप भनेको चाहिँ फन्डामेन्टल डेटा टाइप्स जुन चाहिँ नभई नहुने डेटा टाइप हो हैन फन्डामेन्टल डेटा टाइप दे आर अल्सो कल्ड बिल्ड हैन दे अल्सो युज टु बिल्ड अदर डेटा टाइप जस्तै सेकेन्डरी डेटा टाइप बनाउनु पर्यो भने के गर्नुपर्छ प्राइमरी डेटा टाइप चाहिन्छ त्यही भएर यो प्राइमरी डेटा टाइप भनेको चाहिँ फन्डामेन्टल डेटा टाइप हैन used for making secondary data type सेकेन्डरी डेटा टाइप बनाउनलाई पनि युज हुन्छ प्राइमरी डेटा टाइप है अनि त्यसपछि अब यो सेकेन्डरी डेटा टाइप भनेको चाहिँ जस्तै हामीलाई बिल्ट इन फङ्सनले काम बिल्ट इन फङ्सन भन्दा अरू एक्स्ट्रा फङ्सन चाहियो भने गुड मर्निङ को आयो मनिष हो गुड मर्निङ है गुड मर्निङ ढिलो आयो है मनिष है सर हिजो यति बेला क्लास स्टार्ट भएको थियो हिजो तिमीहरू ढिलो आएको छ अनि के गर्नु अनि त्यसपछि अब प्राइमरी डेटा टाइप भनेको चाहिँ यो फन्डामेन्टल डेटा टाइप हो हैन अनि त्यसपछि अब आएर यो सेकेन्डरी भनेको चाहिँ यो फन्डामेन्टल हैन नट कम्पल्सरी हैन अप्सनल डेटा टाइप अप्सनल डेटा टाइप भन्छ यसलाई हैन क्रिएटेड विथ अथवा मेड विथ प्राइमरी डेटा टाइप है र अब प्रत्येक डेटा टाइपको चाहिँ अब यो प्राइमरी डेटा टाइपको चाहिँ कस्तो हुन्छ भने अब यो चाहिँ साइन र अनसाइन्ड हुन्छ र लङ र सर्ट भन्ने हुन्छ है साइन अनसाइन एन्ड लङ एन्ड सर्ट है प्रत्येकको चाहिँ एउटा साइन हुन्छ एउटा अनसाइन हुन्छ हैन अब प्राइमरीमा के हुन्छ त भन्दाखेरि प्राइमरी डेटा टाइप्समा चाहिँ जम्मा प्राइमरी डेटा टाइप्स भनेको कतिवटा हुन्छ भन्दाखेरि 1 2 3 4 5 वटा मात्रै हुन्छ है प्राइमरी भनेको चाहिँ यो एउटा क्यारेक्टर अर्को भनेको इन्टिजर
अर्को भनेको फ्लोट, अर्को भनेको डबल, र लास्ट बट नट द लिस्ट भनेको चाहिँ भोइड, VOID भोइड। यो 5 वटा चाहिँ मेन डेटा टाइप हो, प्राइमरी डेटा टाइप हो। यो 5 वटा चाहिँ प्राइमरी डेटा टाइप हो। अनि त्यसपछि आएर यसमा चाहिँ अब यो चाहिँ प्रत्येक डेटा टाइपको चाहिँ के हुन्छ भन्दा लङ र सर्ट हुन्छ। अनि लङ र सर्ट, साइन एन्ड अनसाइन भन्ने हुन्छ है, साइन एन्ड अनसाइन भन्ने हुन्छ। त्यसको लागि चाहिँ अब जस्तै यो क्यारेक्टरको चाहिँ डेटा टाइप के हुन्छ भन्दाखेरि एउटा CHAR भन्ने हुन्छ, CHAR हैन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अनसाइन्ड CHAR, अनसाइन्ड CHAR भनेको यसरी चाहिँ जस्तै यो हामीसँग कतिवटा छ, 5 वटा छ। 5 वटा छ भने 5 दुना 10 वटा हुन्छ है। प्रत्येकको 2-2 वटा हुन्छ। एउटा चाहिँ साइन अनसाइन हैन। त्यसपछि यो क्यारेक्टरको साइन अनसाइन, अनि इन्टिजरको चाहिँ के हुन्छ, यो लङ र सर्ट हुन्छ। इन्टिजर अथवा नम्बर जतिको लङ र सर्ट हुन्छ, अथवा इन्टिजरको हैन। अब इन्टिजरको के हुन्छ भन्दाखेरि यो INT लेखिन्छ, इन्टिजरको INT मात्रै लेखिन्छ। त्यसपछि अर्को छ सर्ट INT, अनि अर्को छ लङ INT हैन। यसरी अब यो इन्टिजरको 3 वटा हुन्छ, सर्ट पनि हुन्छ, लङ पनि हुन्छ, र INT मात्रै पनि हुन्छ हैन, इन्टिजर मात्रै हुन्छ। अनि त्यसपछि अर्को इन्टिजरकै अर्को के छ, अनसाइन्ड, साइन र अनसाइन्ड। साइन र अनसाइन्ड भनेको अहिले म भन्छु के हो भनेर। यसमा चाहिँ अनसाइन्ड इन्टिजर, अनसाइन्ड INT, अर्को छ SIGNED, साइन INT है। अब लङ र सर्ट अनि साइन र अनसाइनमा के छ डिफरेन्स हेर है। लङ र सर्टमा के छ डिफरेन्स, अनि साइन एन्ड अनसाइनमा के छ डिफरेन्स। यसले कस्तो खालको डेटा स्टोर गर्छ त भन्दाखेरि जस्तै यो साइन अनसाइन लङ र सर्ट भनेको ओन्ली प्राइमरी डेटा टाइप्सको अगाडि मात्रै लाग्छ। किनभने यो INT इन्टिजर भनेको कुन हो, प्राइमरी डेटा टाइप्स हो। हामी अहिले प्राइमरी डेटा टाइप्स हेर्दैछौँ। यो INT भनेको प्राइमरी डेटा टाइप्स हो। र यो सर्ट, लङ, साइन, अनसाइन भन्ने चाहिँ प्राइमरी डेटा टाइपको मात्रै अगाडि देखाउँछ। साइन डेटा टाइप्स डिफाइन बोथ पोजिटिभ एन्ड नेगेटिभ भ्यालुज भनेको जस्तै यहाँ हेर है, जस्तै यहाँनिर साइन छ नि, साइन इन्टिजर। सपोज यहाँ मैले साइन SIGNED साइन्ड INT A इक्वल टु हैन, यो चाहिँ -5 राख्न पाउँछु यहाँ, अथवा 5 मात्रै पनि राख्न पाउँछु, किनभने यहाँनिर साइन्ड भनेर लेखेको छ। तर यदि हामीले हैन यो चाहिँ नेगेटिभ पनि पोजिटिभ पनि दुईटै भ्यालु राख्न पायौँ हामीले साइन इन्टिजरमा चाहिँ। तर हामीले अनसाइन्ड इन्टिजर लेख्यौँ भने चाहिँ SIGNED अनसाइन्ड INT A इक्वल टु चाहिँ 5 मात्रै लेख्न पाइयो, -5 लेख्न पाइएन। भनेको साइनले चाहिँ यो साइन लेखेको छ भने भेरिएबल अगाडि भनेदेखि साइनले चाहिँ नेगेटिभ पोजिटिभ दुईटै भ्यालु होल्ड गर्न सक्छ हैन। तर अनसाइन छ भने चाहिँ पोजिटिभ मात्रै। अनसाइन भेरिएबलले चाहिँ नेगेटिभ भ्यालु स्टोर गर्दैन है। अनसाइनले चाहिँ नेगेटिभ भ्यालु स्टोर गर्दैन। अब त्यसपछि अर्को के छ भने लङ डेटा टाइप हेल्प अस टु म्याक्सिमाइज द रेन्ज अफ भ्यालु है, रेन्ज अफ भ्यालु, एन्ड सर्ट डेटा टाइप मिनिमाइज द रेन्ज अफ भ्यालु फर बेसिक डेटा टाइप भन्छ। अब
लङ र सर्टमा चाहिँ के गर्छ भन्दाखेरि सर्ट आइएनटी यक्स, जस्तै सर्ट आइएनटी यक्स इक्वल टु, अब यहाँनिर यो सर्टले चाहिँ के गर्छ भन्दाखेरि मिनिमाइज द रेन्ज अफ भ्यालु देन अर्डिनरी इन्टिजर भ्यालु। अर्डिनरी इन्टिजर भ्यालु भनेको चाहिँ जस्तै हामीले हाम्रो यो अर्डिनरी इन्टिजर भ्यालु चाहिँ 10 छ भनेदेखि त्यो 10 भन्दा हैन 10 बाट घटाएर नम्बर लेख्न पाउँछ, बढाएर लेख्न पाउँदैन हैन। जस्तै हाम्रो 5 छ भनेदेखि 4 लेख्न पाउँछ, 5 हैन 5 घटाउन सक्छ। तर हामीले अब लङ राख्नु पर्यो भने चाहिँ लङ आइएनटी गर्यो भनेदेखि चाहिँ हैन यो चाहिँ आइएनटी यक्स इक्वल टु यो चाहिँ म्याक्सिमाइज गर्ने हो। यो चाहिँ म्याक्सिमाइज द रेन्ज अफ भ्यालु देन अर्डिनरी इन्टिजर भ्यालु। यहाँ चाहिँ 6 7 राख्नु पायो, किनभने जस्तै हाम्रो आइएनटी यक्स इक्वल टु आइएनटी यक्स इक्वल टु 5 छ भने हैन सर्ट आइएनटी यक्स इक्वल टु 4 लेख्न पाइयो, अनि लङ आइएनटी यक्स इक्वल टु 6 लेख्न पायो। भनेको एउटा भ्यालुलाई मिनिमाइज गर्ने कि म्याक्सिमाइज गर्ने, त्यो लङ र सर्टले मिनिमाइज र म्याक्सिमाइज गर्छ। साइन अनसाइनले पोजिटिभ र नेगेटिभ, साइनले पोजिटिभ नेगेटिभ दुइटै स्टोर गर्यो, अनसाइनले पोजिटिभ मात्र स्टोर गर्यो है। सो यति कुरा अहिले बुझिराख्ने। यो भनेको डेटा टाइप्सको हैन। जस्ट अब हामीले यो के गर्यौं, इन्टिजरको गर्यौं हैन। अब त्यस्तै फ्लोटको फ्लोटको चाहिँ फ्लोटको डबल र लङ डबल हुन्छ फेरि यो हैन। यो फ्लोटको चाहिँ फ्लोट एउटा FLOAT फ्लोट, अनि अर्को छ डबलको डबल, लङको लङ डबलको लङ डबल। यो भइहाल्यो, अरु 10 वटा भयो। अब हामीले यो साइन अनसाइन र लङ र सर्ट कुनमा लाग्छ भने चाहिँ जस्तै यो क्यारेक्टरमा साइन असाइन लाग्यो। त्यसपछि इन्टिजर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो इन्टिजरमा चाहिँ सबै लाग्छ। इन्टिजर मात्रै पनि हुन्छ, सर्ट इन्टिजर पनि हुन्छ, लङ इन्टिजर पनि हुन्छ, अनसाइन इन्टिजर पनि हुन्छ, साइन इन्टिजर पनि हुन्छ। त्यसपछि फ्लोटै भइहाल्यो, डबलको डबलै हुन्छ, डबलको डबलै भयो, भोइडको डबल भोइड के अरे लङ डबल, भोइडको भोइड नै हुन्छ, भोइडको पर्दैन, भोइडको छैन। डबल र लङ डबल यी चाहिँ सबै नम्बर स्टोर गर्ने। अब यहाँनिर हेर है, जस्तै यो क्यारेक्टर मात्रै छ एउटा चाहिँ त्यो स्ट्रिङ टाइप अफ डेटा स्टोर गर्ने यहाँ प्राइमरी डेटा टाइपमा हैन, क्यारेक्टर छ। अरु बाँकी इन्टिजरले पनि नम्बरै स्टोर गर्छ, फ्लोटले पनि नम्बरै स्टोर गर्छ, डबलले पनि नम्बरै स्टोर गर्छ, र भोइडले पनि। भोइड चाहिँ फेरि यो नम्बर मात्रै हैन, यो चाहिँ अर्कै खालको फङ्सन हो। यो डेटा टाइप पनि हो, एउटा फङ्सन पनि हो। भोइड मेन हामी पछि पढ्छौँ यो। र यति चाहिँ तिमीले के सम्झिने भने प्राइमरी डेटा टाइप भनेको 5 वटा हुन्छ, क्यारेक्टर, इन्टिजर, फ्लोट, डबल र भोइड हुन्छ। क्यारेक्टरको साइन क्यारेक्टर, अनसाइन क्यारेक्टर, इन्टिजरको सर्ट, लङ, अनसाइन, साइन, इन्टिजर पनि हुन्छ, क्यारेक्टरको अनसाइन क्यारेक्टर, त्यसपछि फ्लोट, डबल, अनि फ्लोटको फ्लोट भइहाल्यो, डबलको डबल र लङ डबल दुईटा हुन्छ भनेर सम्झिने। यति सम्झिने। यो भनेको यिनीहरू चाहिँ भयो किवर्डहरू है। हामीले लेख्दाखेरि चाहिँ प्रोग्राममा लेख्दाखेरि यो यतापट्टिको लेख्छौँ, यो क्यारेक्टर, अनसाइन क्यारेक्टर, इन्टिजर, सर्ट इन्टिजर यो लेख्छौँ। तर यिनीहरूको मेन क्याटेगोरी भनेको चाहिँ 5 वटा हो। त्यसपछि अब आएर अर्को भेरिएबल भन्ने छ। भेरिएबल भनेको के हो त भन्दाखेरि यो चेन्जेबल हुन्छ भेरिएबल भनेको हैन। इट इज द मेमोरी लोकेसन,
memory location used to store value during program runtime. Runtime भनेको चाहिँ एक्जिक्युसन। हामीले प्रोग्राम लेखेर प्रोग्रामको एक्जिक्युट गर्दाखेरि गरुन्जेलसम्म एउटा मेमोरी लोकेसनमा डेटा स्टोर गर्न चाहिन्छ, प्लेस चाहिन्छ। त्यो प्लेसलाई हामी चाहिँ मेमोरीमा एउटा प्लेस बनाउँछौँ। त्यो प्लेसलाई हामी भेरिएबल भन्छौँ, हैन? भेरिएबल भनेको चाहिँ हाम्रो सामान राख्ने भाँडो जस्तै हो, है? केही सामान राख्नु पर्यो भने, हैन, पानी राख्नु पर्यो भने हामीलाई के चाहिन्छ? ग्यालिन चाहिन्छ अथवा जार चाहिन्छ, बोतल चाहिन्छ, हैन? पानी नछिर्ने भाँडो चाहिन्छ नि। अनि त्यस्तै अब अरू सामानहरू राख्नु पर्यो भनेदेखि, जस्तै अब कपडाहरू राख्नु पर्यो भनेदेखि हामीलाई ड्रवर चाहिन्छ, हैन? त्यस्तै अब विभिन्न किसिमको हुन्छ सामान राख्नलाई। त्यो सामान राख्ने भाँडो जस्तै हो भेरिएबल। हामीले डेटा राख्ने भाँडो हो यो भेरिएबल भनेको। कस्तो खालको डेटा हुन्छ त्यस्तै खालको भेरिएबल हामीले बनाउनुपर्छ, है? यो चाहिँ अब यो अस्ति आइडेन्टिफायरको रुल्स हामीले पढेको थियौँ। भेरिएबलको रुल्स पनि त्यस्तै हुन्छ, है? कस्तो खालको बनाउनुपर्छ। जस्तै रिजर्भ वर्डको बनाउनु भएन, फर्स्ट लेटर चाहिँ के अरे क्यारेक्टर हुनु पर्यो, अल्फाबेट अथवा अन्डरस्कोर हुनु पर्यो, हैन? लेटर डिजिट युज भएको हुनु पर्यो। सुरुमा नम्बर युज गर्न पाइएन, रिजर्भ वर्ड युज गर्न पाइएन, हैन? स्पेस युज गर्न पाइएन। सेम रुल हो यसमा पनि भेरिएबल। र भेरिएबल भनेको चाहिँ सपोज INT A = 5 भनौँ भनेदेखि यो A भनेको चाहिँ भेरिएबल हो। यो 5 भनेको चाहिँ फेरि कन्स्ट्यान्ट भयो, भ्यालु भयो, है? त्यही भएर अब यो 5 लाई हामीले राख्नु पर्यो प्रोग्राममा, क्याल्कुलेसन गर्नु छ, हैन? अब यो 5 लाई चाहिँ राख्नुपर्ने केमा राख्ने त भन्दाखेरि हामीले एउटा राख्ने ठाउँ त बनाउनु पर्यो नि। त्यो 5 लाई प्रोग्राम एक्जिक्युट हुन्जेलसम्म मेमोरीमा कसरी राख्ने त, हैन? र्याममा एउटा लोकेसन क्रिएट गर्नु पर्यो। त्यो लोकेसनमा लगेर राख्नु पर्यो अन्टिल इट इज एक्जिक्युटेड, हैन? यो एक्जिक्युट नहुन्जेलसम्म चाहिँ त्यसमा राख्नु पर्यो भने अब हामीले र्याममा चाहिँ एउटा ठाउँ खाली गर्छौँ र त्यो ठाउँको नाम दिन्छौँ। त्यसको नाम चाहिँ A भयो, हैन? INT इन्टिजर A भयो भने यो A चाहिँ के हो? भेरिएबल भयो, है? प्रोग्राम एक्जिक्युट हुन्जेलसम्म त्यसले होल्ड गरेर राखिदिन्छ। त्यसलाई हामी भेरिएबल भन्छौँ। अब भेरिएबलको अब डज नट अलो किवर्ड स्पेसल क्यारेक्टर। अब भेरिएबल युज गर्दाखेरि स्पेसल क्यारेक्टर दिन हुँदैन। स्पेसल क्यारेक्टर भनेको के हो भन्दाखेरि हाम्रो किबोर्डबाट अल्फाबेट A to Z 0 to 9 भन्दा बाहेकका अरू जति पनि किबोर्डबाट प्रेस हुने चाहिँ क्यारेक्टरहरू छन्, हैन? क्वेसन मार्क, एक्सक्लामेसन, @ डलर, पर्सेन्टेज, क्यारेट, एम्परसेन्ट, स्टार, हैन? ब्राकेट ओपन, ब्राकेट क्लोज, प्लस, माइनस, डिभाइड, मल्टिप्लाई, हैन? कर्ली ब्राकेट, बार, कोलन, सेमिकोलन, कमा, इन्भर्टेड कमा, फुल स्टप, हैन? यी सबै के हुन्? स्पेसल क्यारेक्टर हुन्। यो स्पेसल क्यारेक्टर भेरिएबलमा युज गर्न पाइँदैन, है? यसको रुलहरू हेर। रुल्स फर नेमिङ भेरिएबल। नो स्पेस, हैन? भनेको सिंगल वर्ड चाहिन्छ, स्पेस दिन पाइएन, है? त्यसपछि अर्को बिगिन विथ लेटर, बिगिन विथ लेटर, लेटरबाट अल्फाबेटबाट स्टार्ट हुनु पर्यो, हैन? त्यसपछि अर्को नो कीवर्ड युज, नो कीवर्ड, नो कीवर्ड, हैन? त्यसपछि नो स्पेसल क्यारेक्टर,
स्पेशल क्यारेक्टर युज गर्न पाइएन हैन। त्यसपछि यो यति हो है। र यति चाहिँ याद गर्ने भेरिएबल क्रिएट गर्नलाई। अनि यो लगभग उस त्यो आइडेन्टिफायरसँग रिलेटेडै छ है। त्यसपछि अब कुनै पनि रिजर्भ वर्ड किवर्ड फङ्सनहरू युज गर्न पाइएन किवर्डको ठाउँमा भेरिएबलको नाममा। अब यो भेरिएबलको टाइप्स के हुन्छ त भन्दाखेरि भेरिएबलको टाइप्स भनेको भेरिएबल टाइप्स भनेको चाहिँ एउटा हुन्छ न्युमेरिक भेरिएबल, न्युमेरिक भेरिएबल हुन्छ, अर्को हुन्छ स्ट्रिङ। स्ट्रिङ न्युमेरिक भेरिएबलले चाहिँ स्टोर्स डेटा, न्युमेरिक डेटा लेख्ने स्टोर्स न्युमेरिक data that can be mathematically calculated हैन। म्याथमेटिकल क्याल्कुलेसन चाहिँ जसमा गर्न मिल्छ त्यस्तो खालको डेटा मात्रै न्युमेरिक भेरिएबलले स्टोर गर्छ है। प्लस माइनस डिभाइड हैन, मल्टिप्लाई, स्क्वायर, पावर, रुट के भन्छ यस्तो खालको क्याल्कुलेसन गर्ने डेटा चाहिँ न्युमेरिक डेटा भयो। जुन डेटामा हामीले त्यो क्याल्कुलेसन गर्दैनौँ त्यो चाहिँ स्ट्रिङ भयो। स्ट्रिङ मे कन्टेन नम्बर बट नम्बर डज नट कन्टेन स्ट्रिङ। अब स्ट्रिङ भनेको चाहिँ अल्फाबेटिकल क्यारेक्टर जुन चाहिँ हामीले हैन क्याल्कुलेसन गर्दैनौँ। टेक्स्चुअल डेटा सरी द भेरिएबल दैट स्टोर है। द भेरिएबल के हुन्छ पेनले लेख्दैन त स्टोर्स टेक्स्चुअल डेटा that cannot be calculated mathematically हैन। म्याथमेटिकली क्याल्कुलेट हुँदैन त्यो स्ट्रिङ चाहिँ। जस्तै राम प्लस राम दुईटा राम हुँदैन हैन। तर 1 + 1 कति हुन्छ 2 हुन्छ। 100 + 100 200 हुन्छ हैन। समीर प्लस खत्री समीर खत्री इन्टु 2 गर्यो भने दुईटा समीर खत्री हुँदैन हैन। समीर खत्रीलाई 2 ले डिभाइड गर्न मिल्दैन, राजीवलाई राजुले डिभाइड गर्न मिल्दैन हैन। त्यसो हुँदाखेरि यो कुनै पनि स्ट्रिङ डेटा भनेको टेक्स्चुअल डेटा हो जुन चाहिँ म्याथमेटिकल अपरेसन हुँदैन त्यसमा। त्यस्तो खालकोलाई हामी त्यस्तो खालको डेटा स्टोर गर्ने भेरिएबल छ भने त्यसलाई हामीले के गर्छौँ स्ट्रिङ भेरिएबल भन्छौँ हैन। स्ट्रिङ भेरिएबल भन्छौँ। सो इन्टिजर, फ्लोटिङ पोइन्ट, डबल यिनीहरू भनेको न्युमेरिक भेरिएबल भयो भने अब यतापट्टि स्ट्रिङ भेरिएबलमा चाहिँ क्यारेक्टर हैन। स्ट्रिङ चाहिँ यो चाहिँ स्ट्रिङ भेरिएबल भयो। अब कति मिनट बाँकी छ 8 मिनट हैन। व्हाट इज द पर्पज अफ भेरिएबल डिक्लेरेसन हुन्छ। अब भेरिएबल किन बनाउने त, वाइ भेरिएबल इज निडेड हैन। भेरिएबलले के गर्छ, इट टेल्स द कम्पाइलर व्हाट द भेरिएबल नेम इज
भेरिएबल नेम चाहिँ के हुन्छ कम्पाइलरले बुझ्छ हैन इट स्पेसिफाइज वाट टाइप अफ डेटा द भेरिएबल विल होल्ड यसले चाहिँ कस्तो खालको डेटा चाहिँ होल्ड गर्ने भनेर भेरिएबलले होल्ड गर्छ जस्तै हामीले एड्रेस युज के अरे हैन हामीले चाहिँ यो नेम छ अनि एड्रेस छ हैन रोल नम्बर छ भनेदेखि अब यस्तोलाई कस्तो डेटा टाइपमा राख्ने त भन्दाखेरि नेमलाई हामीले स्ट्रिङ डेटा टाइपमा राख्नुपर्छ हैन स्ट्रिङ डेटा टाइपमा राख्नुपर्छ यो चाहिँ CHAR नेम नेम त फेरि उ भयो रिजर्भ वर्ड भयो जस्तै FN पनि हुँदैन जस्तै के हुन्छ फर्स्ट नेम गर्न सकिन्छ FR नेम FN सुरुमा FN युज गर्न पाइँदैन है फेरि यसमा भेरिएबलमा जस्तै FRS नेम हैन नेम इक्वल टु सपोज किरण यसरी हामीले चाहिँ लेख्न सक्छौं यो भनेको भेरिएबल यो FRS नेम भन्ने बित्तिकै अब के बुझ्छ कम्पाइलरले भने यो चाहिँ स्ट्रिङ भेरिएबल रहेछ यसले चाहिँ स्ट्रिङ डेटा स्टोर गरेको रहेछ किरण भन्ने डेटा स्टोर गरेको रहेछ भन्ने बुझ्छ हैन त्यसपछि एड्रेस पनि त्यस्तै के हुन्छ CHAR यसमा त ADD लेख्दा हुन्छ एड्रेस इक्वल टु कपन हैन कपन त्यसपछि रोल नम्बर के हुन्छ क्यारेक्टर हो रोल नम्बर होइन नम्बर हो INT हैन INT ROLL इक्वल टु सपोज 20 हैन 20 लाई चाहिँ इन्भर्टेड कमा दिन पर्दैन है किनभने यो नम्बर हो नम्बरलाई इन्भर्टेड कमा दिन पर्दैन र यसरी हामीले कस्तो खालको डेटा कम्पाइलरले चाहिँ बुझ्छ कस्तो खालको डेटा स्टोर गरेको छ त्यो भेरिएबलमा भनेर कम्पाइलरले बुझ्छ सो इट स्पेसिफाइज इट टेल्स द कम्पाइलर व्हाट काइन्ड अफ भेरिएबल इज अनि त्यसपछि इट स्पेसिफाइज द डेटा टाइप अफ डेटा भेरिएबल विल होल्ड हैन अब डिक्लेरेसन अफ भेरिएबल चाहिँ भेरिएबल कसरी डिक्लेयर गरिन्छ त भन्दाखेरि अब यहाँ हेर डिक्लेरेसन अफ भेरिएबल डिक्लेरेसन अफ भेरिएबलमा सुरुमा हामी डेटा टाइप राख्छौं डेटा टाइप त्यसपछि डेटा टाइप हैन त्यसपछि भेरिएबल 1 v1 भनेको भेरिएबल 1 कमा अब सेम टाइपको भेरिएबल धेरैवटा बनाउँदै छ भने कमा दिन्छौं हामी हैन भेरिएबल 1 भेरिएबल 2 भेरिएबल 3 गर्दै गर्दै कतिवटा भेरिएबल बनाउँछौं त्यतिवटा कमा दिँदै हामीले राख्दा हुन्छ सेम टाइपको डेटा छ भने अर्को खालको जस्तै हामीले नम्बर राख्यौं न्यूमेरिक डेटा टाइप राख्यौं स्ट्रिङ राख्यौं भने चाहिँ दुईचोटी डिफाइन गर्नु पर्यो है अनि फेरि अब यो यसको फर एक्जाम्पल हैन डेटा टाइप भनेको चाहिँ अब हामीले इन्टिजर टाइप अफ डेटा बनाउँदै छौं भने INT भनेको चाहिँ यो इन्टिजर भयो डेटा टाइप भयो A, B, सम हैन हामीले यसरी चाहिँ डिफाइन गर्छौं है भेरिएबल डिफाइन गर्दाखेरि अब A ले एउटा भ्यालु स्टोर गर्छ B ले अर्को भ्यालु स्टोर गर्छ सम ले अर्को भ्यालु स्टोर गर्छ हामीले इन्टिजर टाइपको तीनटा चाहिँ भेरिएबल बनायौं अब यसले अब कस्तो हुन्छ त र्याममा लगेर र्याममा कसरी यसले चाहिँ स्पेस ओ गर्छ त भन्दाखेरि जस्तै यो र्याम भयो भने अब यहाँनेरि हामीले ABC सम लेख्ने बित्तिकै A B C सम हैन यहाँ चाहिँ यो A को प्लेस भयो यो B को प्लेस भयो हैन त्यसपछि सरी यो चाहिएन यो एउटा चाहिएन B को प्लेस भयो अनि यो चाहिँ सम को प्लेस भयो यसरी हामीले मेमोरीमा स्पेस क्रिएट गर्छौं र यो र्याममा यो चाहिँ र्याम हो है र्याममा यसरी स्पेस क्रिएट गर्छौं र त्यो प्रोग्राम एक्जिक्युट हुन्जेलसम्म के हुन्छ यो A र B सम यही यसको भ्यालु चाहिँ यसले होल्ड गरिराख्छ
यसरी चाहिँ हामीले भेरिएबल क्रिएट गर्नुपर्ने हुन्छ। यदि हामीले यो एबी सम लेखिनौँ भनेदेखि र्याममा कहाँनिर गएर डेटा बस्ने भनेर कन्फ्युज हुन्छ, त्यही भएर प्रोग्राम इरर आउँछ, रङ हुन्छ है। यो छ। आज यति गरौँ। सबैले एकचोटि भिडियो अन गर। के यसमा कन्फ्युज छ, नबुझेको जस्तो लागेछ? राजु, सुलभ, सन्तोष मगर, प्रदीप साई, मनिषको किन अँध्यारो आइरहेछ? सुलभले सुनेन? तीनचोटि बोलाउँदा सुनेन भनेदेखि यिनीहरू एब्सेन्ट भन्ने हुन्छ है। सुलभ, आयो आयो। प्रदीप साईको आएन, राजु तामाङ, सन्तोष मगरको आएन। सर अनै छ त, देखिरहेछ। केही देखिएन, कुखुरा बासेको मात्रै सुनिरहेछ। हुन्छ सर, हुन्छ। ल, यसमा केही छ कन्फ्युजन, तिमीहरूले नबुझेको केही छ? अब डेटा टाइप भनेको के भन्छ, बैटरी लो पो भन्छ त हौ। डेटा टाइप भनेको 5 वटा हुन्छ, त्यो 5 वटा याद गर्ने। अनि त्यसमा 5 वटा मध्ये के हुन्छ भने अनसाइन्ड र साइन्ड हुन्छ। अनसाइन्ड साइन्डमा चाहिँ एउटाले अनसाइन्डले साइन्डले चाहिँ प्लस माइनस दुइटै भेरिएबल के अरे भ्यालु स्टोर गर्छ। अनि लङ र सर्टले चाहिँ मिनिमाइज र म्याक्सिमाइज गर्ने काम गर्छ। त्यति बुझ्ने। बाँकी भनेको भेरिएबल क्रिएट गर्ने रुल्सहरू बुझ्ने। त्यो अहिले म फोटो खिचेर पठाउँला। आजलाई यति गरौँ।